अब लास्ट पार्टमा हामी आएको छौं so that the number of ways in which later college can be arranged so that e always come together is 360 arrange so that no two are come together no two R's है R दुईटा नहुने बेलामा एरेन्ज गरिम भने 900 हुन्छ। सर्वप्रथम त्यही हाम्रो बेसिक कुराहरू क्यामेरा पनि म्याच भइसक्यो। बेसिक कुराहरू पहिला जे हामीले गरेको छौं अहिलेसम्म। यदि तिमीहरूले सुरुदेखि गरेका छैन भने हम्बल रिक्वेस्ट छ एकपल्ट गएर हेर्ने विचार गर्नु है। ओके सो दैट नंबर अफ वेज इन विच लेटर अफ वर्ल्ड कॉलेज बी अरेंज्ड सो दैट टू ई अलवेज कम टुगेदर COLLEGE दुईटा ई लाई टुगेदर राख्देऊ COLLG अनि ई लाई चाहिँ टुगेदर राख्देऊ हो। यो टुगेदर भनेको यदि टुगेदर छ भने 1 हुन्छ। अब 1 2 3 4 5 6 6 फैक्टोरियल बाई L दुईटा छ 2 फैक्टोरियल बस यति नै हो हाम्रो आन्सर। कसरी भन्दा दुईटा ई लाई हामीले एउटै ठाउँमा राख्यौं। अब यो दुईटा ई एउटैको काम गरौँ र दुईटै ई नै हो त दुईटैलाई फेरि फैक्टोरियल गर्न पाइदैन किनभने दुईटै ई त आखिर ई नै हो। यो ई यता जाओस् यो ई यता जाओस् एउटै कुरा हुन्छ फरक पर्दैन। त 6 फैक्टोरियल बाई 2 फैक्टोरियल भनेको 6 इन्टु 2 फैक्टोरियल बाई 2 फैक्टोरियल 30 इन्टु 12 360 देयरफोर प्रुभड हुन्छ। त्यसैगरी अब बी नम्बरको हामी गर्यौं भने अरेन्ज सो दैट नो टू आर कम टुगेदर। पहिला टोटल अरेन्जमेन्ट गरौँ। टोटल अरेन्जमेन्ट्स अफ अरेन्ज इज क्यापिटलमा छ भने क्यापिटलमै लेख्ने कोसिस गरौँ। टोटल अरेन्जमेन्ट्स अफ अरेन्ज इज अरेन्ज को टोटल अरेन्जमेन्ट हाम्रो कति हुन्छ 1 2 3 4 5 6 7 7 फैक्टोरियल बाई 2 फैक्टोरियल इन्टु 2 फैक्टोरियल हो। अब के भनेको छ नो आर कम टुगेदर। अब आर कम टुगेदर को अरेन्जमेन्ट कति हुन्छ 6 बाई 2 यानी कि 360 है। देयरफोर के भनेको छ टोटल अरेन्जमेन्ट सो दैट नो टू आर्स कम टुगेदर इज टोटल माइनस आर कम टुगेदर 6 बाई 2 यानी कि 7 फैक्टोरियल बाई 2 फैक्टोरियल इन्टु 2 फैक्टोरियल माइनस 6 बाई 2 फैक्टोरियल गर्दा हाम्रो 900 आउँछ है। यसरी हामी क्वेशनलाई गर्छौं। सरल क्वेशन छ। सिम्पल क्वेशनहरुमा धेरै टाइम लाउने हैन र दिमाग पनि त्यति युज गर्नु पर्दैन। अलिअलि भको पनि जान सक्छ है स्टुडेन्टहरु। ल 7 इन्टु 6 इन्टु 5 इन्टु 4 इन्टु 3 बाई एउटा 2 फैक्टोरियल 2 काट्छ 2 2 1 जा 2 2 जा माइनस 360 सल्भ गर्देको 7 6 जा 42 इन्टु 30 माइनस 360 7 इन्टु 6 42 माइनस मतलब 1260 माइनस 360 900 देयरफोर प्रुभड। 15 नम्बर सम्म अहिलेसम्म यदि सुरुदेखि हेरेका छौं भने अत्यन्तै सिम्पल र सरल टाइपको छ हाम्रो परम्युटेसन। अब जुन आउने क्वेशनहरु छ भवेल एक दुईटा क्वेशन छ जुन यदि तिमीहरुसँग क्वेशन बैंक छ भने एकपल्ट पल्टाएर हेर। म्याक्सिमम सोधिने भनेको त्यही 17 16 17 वाला क्वेशन हो है म्याक्सिमम सोधिने भनेको। र त्यो सबै माथिको र यदि 3 4 मतलब कम से कम 4 मार्क्समा सोध्छ है। एउटा केही 1 मार्क्सको दिएर 4 मार्क्समा त्यो सोधिन्छ र त्यो भन्दा अगाडिको चाहिँ 2 मार्क्सहरुमा सोधिने त सब चान्स हुन्छ है। र म्याथको अलिकति यही हो का प्रब्लम
म्याथमा कन्सेप्ट बुझेको छ भने सब क्वेसन बन्छ, कन्सेप्ट बुझेको छैन भने सिम्पल पनि बन्दैन, हार्ड पनि बन्दैन, किनभने म्याथमा कुनै क्वेसन हार्ड हुँदैन है। यो क्वेसन त पुरै हाम्रो इङ्ग्लिसकै क्वेसन जस्तो छ, भवेल कन्सोनेन्ट वाला। इन हाउ मेनी वेज लेटर अफ वर्ड कम्प्युटर क्यान बी अरेन्ज्ड सो दैट ऑल भवेल कम टुगेदर, भवेल्स अक्युपाई only odd position, relative position of vowel and consonants are not changed। ओके, सर्वप्रथम हामी हेरौँ भवेल भनेको ए ई आई ओ यू हो, यो बाहेक एबीसीडी देखि जेड सम्म सबै कन्सोनेन्ट हो। पहिला भवेल हेरौँ के छ यसमा। भवेल्स हाम्रो छ ओ यू र ई, तीनवटा भवेल्स छ ओ यू र ई। ए नम्बरको पहिला पुरै कन्सेप्ट वाइज हेरौँ, यस्तो क्वेसनहरु सोधिने चान्स अब भने नि यो दुई तीनवटा जुन क्वेसन छ लास्टको धेरै धेरै इम्पोर्टेन्टमा आउँछ टपिकबाट। इन हाउ मेनी वेज लेटर अफ कम्प्युटर बी अरेन्ज सो दैट ऑल भवेल्स कम टुगेदर, सबै भवेललाई टुगेदर राखेर पहिला हामी कन्सेप्चुअली बुझौँ त। सिओयुई भवेललाई टुगेदर राख्दिम हैन, मजाले भवेल टुगेदर हाम्रो आयो। अब जे जे बचेको छ पीटीआर है, या यसलाई हामी के लेख्छौँ ओयुई भवेललाई एक ठाउँमा राखेर सीपीटीआर, यदि हामी गर्न सक्छौँ। अब यिनीहरूलाई एरेन्ज गर त यो कति भयो 1 2 3 4 5, मजाले हेर है। कम्प्युटरमा जब भवेल एउटा ठाउँ राख्यौँ भने हामीसँग 5 वटा मात्रै लेटर छ, यति छ। अब हामी के लेख्छौँ भने सबभन्दा पहिला परमुटेसन और अरेन्जमेन्ट कंप्यूटर with vowels together is permutation of कतिवटा छ, या डाइरेक्ट फ्याक्टोरियल लेखौँ न, 5 को फ्याक्टोरियल बाई है, 5 को फ्याक्टोरियल बाई कुनै रिपिट भएको छैन भने 1 को फ्याक्टोरियल हुन्छ। लेटरमा जहिले पनि केही रिपिट, जस्तै हामीले गरेको थियौँ नि एससीएचओएल स्कुल छ भने 4 5 6 6 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल गऱ्यौँ, किनभने ओ दुईपल्ट रिपिट भएको छ, यहाँ केही रिपिट नै भएको छैन भने 5 फ्याक्टोरियल इन्टु यो जुन तीनवटा छ, यो तीनवटा पनि त आफूमा चेन्ज भइरहन्छ 3 फ्याक्टोरियल। अब कति हुन्छ मजाले गरौँ, 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 3 इन्टु 2, यहाँसम्म सबै बुझ्यो। एउटा कुरा चाहिँ हाम्रो मिस भएको छ के, एकदम ध्यान दिने है, एम हामीले गर्न मिस गरेको छौँ, मतलब 6 फ्याक्टोरियल। यहाँ के हुन्छ हाम्रो 6 फ्याक्टोरियल भयो। यस्तो सानोतिनो कुराहरू चाहिँ माइन्ड राख्ने है। क्वेसन धेरै राम्रो खालको छ, क्वेसनलाई 2-4 पल्ट इन्टु 6 गऱ्यौँ भने यहाँ के हुन्छ 6 इन्टु यति गऱ्यौँ भने 4320 हुन्छ। 4320 कन्सेप्ट सबैजनाले बुझिसकेका छ, किनभने हाम्रो जतिवटा एलिमेन्ट छ त्यति ओयुईलाई 1 मानेर बाँकीलाई गरौँ, अनि ओयुईलाई पनि त हामीले एरेन्ज गर्नुपर्छ। ओयुई पनि त आपसमा एरेन्ज हुन्छ एकअर्कामा, त्यो 3 फ्याक्टोरियलले एरेन्ज्ड हुन्छ है। फर्स्ट नम्बर एमा अल भवेल्सको हामीले हेऱ्यौँ, भवेल्स अकुपाई ओन्ली अड पोजिसन भनेको छ। हेर फेरि कन्सेप्ट बुझौँ हामी, भवेल्स अकुपाई ओन्ली अड पोजिसन भनेको मतलब COMPUTER, अड पोजिसन कतिवटा छ हाम्रो 4 वटा, भवेल्स कतिवटा छ 3 वटा, भनेको मतलब भवेल्सको परमुटेसन कति गर्नुपर्छ 4टा ठाउँमा 3टा इन्टु पिन्टु है, इन्टु अब कति कन्सोनेन्ट बच्यो, परमुटेसन अफ पाँचवटा ठाउँमा 5वटा कन्सोनेन्टलाई हामीले मिलाउनु पर्ने हुन्छ है। 5वटा ठाउँमा 5वटा कन्सोनेन्टलाई मिलाउनु पर्ने हुन्छ, किनभने भवेलले आफ्नो 4टा ठाउँ अकुपाई गरिसक्यो,
र यो जुन बचेको ठाउँहरू छ 4टा ठाउँ छ भवेलको लागि, तर भवेल 3वटा मात्रै छ। कुनै 3 ठाउँ त्यसले अकुपाई गर्छ। अब बाँकी कतिवटा ठाउँ बच्यो? 1 2 3 4 5, 5वटा ठाउँमा कन्सोनेन्ट आफूलाई अकुपाई गर्छ भनेको मतलब 4 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल इज इक्वल टु 2880 भेजमा केही छैन यसमा बुझ्नुपर्ने कुरा है। सेम क्वेसन हामीले गरेको पनि छौँ। अब रिलेटिभ पोजिसन्स अफ भवेल्स एन्ड कन्सोनेन्ट आर नट चेन्ज्ड। भवेल र कन्सोनेन्टले आफ्नो रिलेटिभ पोजिसनै चेन्ज गरेन छ। यसको मतलब हाम्रो जुन भवेल छ 3वटा र त्यसपछि कन्सोनेन्ट हाम्रो जुन छ 5वटा, यिनीहरूले आफ्नो ठाउँ नै चेन्ज गरेन छ। यसको मतलब परमुटेसन अफ भवेल कति हुन्छ? कन्सोनेन्ट 3वटा ठाउँमा 3वटा इन्टु परमुटेसन अफ भवेल 5वटामा 5वटा भनेको मतलब 3 इन्टु 5 इज इक्वल टु 720। है। मजाले हेर, क्वेसन एकदम इन्ट्रेस्टिङ भन्दा पनि इजी टाइपकै छ। रिलेटिभ पोजिसन अफ भवेल्स एन्ड कन्सोनेन्ट आर नट चेन्ज्ड। भवेल्स र कन्सोनेन्टले आफ्नो ठाउँ चेन्ज गरेन भने 3वटा ठाउँको लागि भवेल्सको लागि 3वटा ठाउँ छ, 3वटा भवेल छ। कन्सोनेन्टको लागि 5वटा ठाउँ छ, 5वटा कन्सोनेन्ट छ। यति हो। मजाले क्वेसनहरू हेर्ने, एकपल्ट भन्दा हुँदैन भने 2 पल्ट पनि हेर्न सकिन्छ। क्वेसन एक्जाममा सोधिएको छ, बार बार सोधिरहेको हुन्छ यस्तो टाइप क्वेसन र सबै कुराको कन्सेप्ट यसले कभर पनि गरेको छ र ल्याङ्ग्वेज बुझ्नुपर्छ। क्वेसन सिम्पल छ, मेन यसको ल्याङ्ग्वेज अलिकति टेढो भएको कारणले नि स्टुडेन्टहरूको मिस्टेक हुन्छ र यो क्वेसनमा 100% फोकस गर्नु धेरै आवश्यक छ। ल्यापटप भन्ने एउटा वर्ड दिएको छ, भवेल्स मे नेभर बी सेपरेटेड। ल्यापटप है। अब भवेल्स के हो यसमा? ए र ओ, एल ए ओ पी टी पी, यति हामी गर्छौँ, ल्यापटपलाई लेख्छौँ। अब के भन्छ? भवेल्स मे नेभर बी सेपरेटेड। यसको मतलब भवेल्स अलवेज टुगेदर भन्न खोजेको हो। यसको मतलब यो अब कतिवटा छ? एल ए ओ एउटै हो, पी टी पी। अब यसलाई एरेन्ज गर त, भवेल्स मे नेभर बी सेपरेटेड भनेको मतलब भवेल्स अलवेज टुगेदर। भवेल्स अलवेज टुगेदरलाई के हामी गर्छौँ भने 1 2 3 4 5वटा छ टोटल। जब दुईटै भवेल्स एउटै सँगमा राखेको छौँ भने एउटै हो त्यो 5 फ्याक्टोरियल बाई 2टा पी छ भने 2 फ्याक्टोरियल। यो लेख्न चाहिँ बिर्सिनु हुँदैन के। अनि ए र ओ फरक छ भने 2 फ्याक्टोरियल, यो काटिन्छ। 5 फ्याक्टोरियल कति हुन्छ? 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1, 20 छक्के 120, 120। क्यामेरामा कैद भयो कि भएन? लगभग क्यामेरामा पनि कैद नै भयो। भनेको मतलब ए नम्बर हाम्रो भयो। भवेल्स मे नेभर बी सेपरेटेड भनेको भवेल्स एउटै सँगमा हुनु। एउटै सँगमा भएपछि हाम्रो 6वटा छ टोटल त, तर भवेल्सलाई सँगै राख्यौँ भने 5वटा बन्छ। 5 को फ्याक्टोरियल बाई 2टा पी छ भने 2 को फ्याक्टोरियल। यो त हामीले गर्दै आइरहेको छौँ। अनि 2टा भवेल्स फरक छ भने इन्टु 2 फ्याक्टोरियल हुन्छ। यति हो फर्स्ट नम्बर। अल द कन्सोनेन्ट मे नट बी टुगेदर। पहिला टोटल निकालौँ त, टोटल निकालौँ अनि त्यसपछि कन्सोनेन्ट टुगेदर। हेर, मेरो हम्बल रिक्वेस्ट एउटा भनौँ, तिमीहरू क्यामेरा भन्छु, युट्युबमा भिडियो हेर्दैछौ भने पज गरेर पहिला क्वेसन बनाइहाल्यो यो 4टा, अनि थाहा हुन्छ तिमीहरूको कन्सेप्ट कतिको क्लियर छ। बनेन भने पनि केही छैन, मैले पनि बनाउँदा अहिले अलिक झुक्किने खालको हुँदो रहेछ। जब कि कति पढाएको छ, कति के भएको छ, यस्तो क्वेसनहरू पनि कहिलेकाहीँ झुक्किन्छ, त्यो म्याटर होइन ठुलो। तर रेगुलर प्र्याक्टिस गरेपछि चाहिँ हुन्छ है।
अब टोटल हाम्रो कति हुन्छ टोटल 1 2 3 4 5 6 6 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल यति हो टोटल। अनि कन्सोनेन्ट सबै टुगेदर छ भने हामी यसलाई के भन्छौँ भने एलपीटीपी कन्सोनेन्ट टुगेदर छ एओ भनेको मतलब यो 1 यो 2 यो 3 हो यति हामीलाई थाहा छ भनेको 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल छ तर यो कन्सोनेन्ट पनि त एकअर्कामा चेन्ज हुन्छ भने कन्सोनेन्टको निकालत कति हुन्छ 4 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल। यो कुरा बहुत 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 भेरी भेरी इम्पोर्टेन्ट हो र कन्सेप्ट वाइज एलपीटीपी को पनि हामीले गरौँ एलपीटीपी कन्सोनेन्ट हो नि त। अब यसको एरेन्जमेन्ट हामीले गऱ्यौँ भने 4 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल खाली 4 फ्याक्टोरियल लेखेर हाँसी हाँसी क्वेसनलाई मिस्टेक गर्ने हैन है यति हुन्छ। अब त्यसपछि देयरफोर कन्सोनेन्ट नट टुगेदर के गर्छौँ हामी 6 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल माइनस 3 फ्याक्टोरियल 4 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल कति गर्छौँ यसलाई गरौँ न त 6 into 5 into 4 into 3 minus 3 into 2 into 4 into 3 किनभने 2 2 गरेर काटे 30 4 12 30 into 12 12 36 360 माइनस 4 12 6 72 360 माइनस 72 288 धेरै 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 इजी क्वेसन हो तिमीहरु यसलाई मजाले गरिहाल। अलवेज बिगिन विथ एल एन्ड इन्ड विथ टी भनेको मतलब बिगिन विथ एल एन्ड इन्ड विथ टी अलवेज। अब जान्ने भनेर एल र टी एपी ओपी हो एलबाट बिगिन भयो टीबाट इन्ड भयो बाँकी कुराहरू एपी ओपी। अब यो दुईटाको ठाउँ फिक्स छ भने यो दुईटालाई एरेन्जै गर्नु परेन हामीले यहाँ परम्युटेसन पढ्दैछौँ एरेन्ज गर्ने। अब यसलाई के गर्छौँ भने चारटाले एरेन्ज गर्नु पर्छ दुईटाको ठाउँ फिक्स छ उसले आफै एरेन्ज गरिदिएको छ क्वेसनले नै इजी गरिदिएको छ हाम्रो लागि भने। अब यो यसलाई एरेन्ज गर्न के छ 4 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल 4 into 3 12 मात्रै सानो एन्सर सबभन्दा सानो एन्सर है। अब दे डु नट बिगिन विथ एल बट इन्ड विथ टी। अब एलबाट बिगिन हुँदैन अरे अनि टीबाट इन्ड हुन्छ अलिकति दिमाग छ भने त्यसमा जोड देऊ त है के भनेको छ एलबाट इन्ड दे डु नट बिगिन विथ एल बट इन्ड विथ टी। हामीले बिगिन विथ एल गरिम र इन्ड विथ टी गरिम यतिसम्म थाहा छ। अब इन्ड विथ टी गरिदिउँ टीबाट इन्ड हुन्छ बाँकी टोटल अरू के छ एलएपीओपी हो। ल्यापअपलाई एरेन्ज गरौँ त कति हुन्छ एरेन्जमेन्ट विथ टी 8 इन्ड इक्वल टु कति हुन्छ 1 2 3 4 5 5 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल यानी कि 60 120 5 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल 60। अलिकति जान्ने भइदिएको जान्ने स्टुडेन्टहरूको सङ्गतिले है यति। अब देयरफोर 60 माइनस यो C12 यानी कि 48 के हुन्छ भन्दा डु नट बिगिन विथ एल बट इन्ड विथ टी। हेर डी नम्बर फेरि फोकस गरौँ हामीलाई के भनेको छ टीबाट इन्ड भएको छ अरे टीबाट इन्ड भएको छ भने हामीसँग 60 वटा कम्बिनेसन छ जुनमा टीबाट इन्ड हुन्छ तर त्यसले के भनौँ टीबाट एन्ड भएको छैन एन्ड भएको छ र एलबाट चाहिँ हाम्रो के भन्छ एलबाट बिगिनै भएको छैन। सिम्पलेस्ट दिस इज वान अफ द सिम्पलेस्ट है टीबाट इन्ड भएको छ यसको कुरै छोडिदेऊ। अब एलबाट स्टार्ट भएको छैन एलबाट स्टार्ट भएको भए 60 हुन्थ्यो है टी त फिक्स पर्मानेन्ट कुरा हो छोडिदेऊ 60 हुन्थ्यो है टोटल एल हैन टोटल 60 हुन्थ्यो
एलबाट स्टार्ट मात्रै भएको भए 12 हुन्थ्यो। अब एलबाट स्टार्ट भएकै छैन भने टोटलबाट एलबाट स्टार्ट भएको घटाइदिँदा 48 आउँछ। बहुत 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 इम्पोर्टेन्ट छ, म बार बार भन्दैछु है। कन्फ्युजिङ केही छैन, प्र्याक्टिसले म्याटर गर्छ। कतिको तिमीहरूले प्र्याक्टिस गरेको छौ त्यसले भन्छ कति कन्फ्युजिङ छ के छ है। ओके, यो क्वेसनलाई एकपल्ट मजाले हेरिहाल। ए बी त सिम्पलै छ, सी पनि सिम्पल छ, डीमा मैले भने नि अघि नै यो क्वेसनमा ल्याङ्ग्वेजले अलिअलि कहीँ कहीँ म्याटर गर्न सक्ला, होइन भने त सबै कुरो थाहा नै छ। हामीले 17 सम्म गरेपछि 18 नम्बरको 17 सम्म गर्छौँ ल, 17 सम्मभन्दा हार्डेस्ट हो भन्छौँ। तर 18 नम्बर क्वेसनले सोच्न मजबुर गरिदिएको थियो मलाई। जब म गर्दै थिएँ बनाउँदै थिएँ त्यतिखेर 18 नम्बरको क्वेसनले नै सबभन्दा धेरै सोच्न मजबुर गर्यो। इन्टरनेट, इच वर्ड बिगिन विथ भवेल, इच वर्ड इन्ड विथ कन्सोनेन्ट। म तिमीहरूलाई एउटा हम्बल रिक्वेस्ट गर्छु, एकछिन पज गरेर क्वेसनलाई बनाउने कोसिस गर। ओके ल, यदि ट्राई गरिसकेका छ भने अब हामी क्वेसन्स गर्छौँ। अब के भन्छ, इच वर्ड बिगिन विथ भवेल है, दुईटा छ, इच वर्ड इन्ड विथ कन्सोनेन्ट। एउटै कन्सेप्ट लाग्छ तर यसमा हामी 4टा क्वेसन गर्छौँ। दुईटा छ, दुईटा जे आफ्नै मनले गर्छौँ है। अब कुनै पनि वर्ड, जस्तै 8वटा वर्ड छ इन्टरनेटमा, ट्रेडिसनल वेले नै यो गर्न सकिन्छ, परमुटेसन मिल्नै सक्दैन यसमा है, मिलाउन सकिँदैन। अब 8वटा वेमा गर्छौँ भने पहिला इन्टरनेटलाई मिलाऊँ त फर्स्ट पोजिसनमा हामी भवेल कतिवटा छ, आइई 3वटा छ, फर्स्ट पोजिसनमा 3वटा हाल्छौँ। त्यसपछि सेकेन्ड पोजिसनको लागि हामीसँग कतिवटा अप्सन छ, 3वटा हाल्न सक्छौँ, तर एउटा मात्रै हालेको छौँ नि त 3टाबाट हो। बेसिक कन्सेप्ट अफ काउन्टिङवाला थ्योरी लाग्दैछ यसमा है, कन्सेप्ट। अब यहाँ 7वटा हाल्न सकिन्छ, 6 5 4 3 2 1 हो। लास्टको लागि एउटा मात्रै अप्सन छ। यति त हाम्रो भयो टोटल, जसमा फर्स्टमा हामी भवेल हाल्न सक्छौँ। तर यसमा हेर, यी दुईपल्ट आएको छ, टी दुईपल्ट आएको छ र एन पनि त दुईपल्ट आएको छ। यसको मतलब डिभाइडेड बाई 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल गर्छौँ। अब सबलाई मल्टिप्लाई गरेर डिभाइड गऱ्यौँ भने 1890 आउँछ। यही हाम्रो एन्सर हो। अब के भनेको छ भने ए नम्बरमै यदि भनिदियो इच वर्ड डु नट बिगिन विथ भवेल भन्न सक्छ नि हो, त पहिला हामी टोटल निकाल्ने, टोटल माइनस 1890। टोटल कसरी निस्किन्छ, 8 फ्याक्टोरियल बाई 2 2 2 फ्याक्टोरियल है। टोटल यति हो, माइनस 1890 इक्वल टु जति हुन्छ त्यही एन्सर हुन्छ। अब सेकेन्ड नम्बर, इच वर्ड इन्ड विथ कन्सोनेन्ट, सेम टु सेम फोटोकपी गर्ने हो क्वेसनलाई। तर लास्ट इच वर्ड इन्ड विथ कन्सोनेन्ट, यहाँ चाहिँ 5वटा मात्रै कन्सोनेन्ट छ। त्यसपछि जति छ 3 3 6 2 8। अब यहाँ 7 6 5 4 3 2 1 इन्टु इन्टु पिन्टु इन्टु पिन्टु बाई 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल कति हुन्छ, 3100। हाम्रो यसमा 50 हुन्छ है। इच वर्ड इन्ड विथ कन्सोनेन्ट भनेको छ भने। ओके, अब यो हाम्रो परम्युटेसन, सरी हाम्रो परम्युटेसन सबै सक्यो गर्दा गर्दा अल्छी पनि है। हाम्रो परम्युटेसन सबै सकेपछि अब हामी कम्बिनेसनको कन्सेप्ट वाइज, कम्बिनेसनबाट के हुन्छ भने थ्योरिटिकल क्वेसन पनि सोधिने हुन्छ। पहिला 10-15 मिनट जति थ्योरिटिकल सबै कुरा हेरिहाल। त्यसपछि र कम्बिनेसनको थ्योरीले अरू ठाउँहरूमा पनि काम दिने भएकोले अलिकति कम्बिनेसनको थ्योरीलाई मजाले हेरिहालौँ। त्यसपछि हामी कम्बिनेसनको सारा एक्सर्साइज गरेर परम्युटेसन